नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। आज पनि हामी एउटा खास विषयका साथमा उपस्थित भएका छौँ। कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर? धेरैलाई लाग्न सक्छ यो कस्तो प्रश्न हो, तर यो अहम सवाल बनेको छ नेपालका राजनीतिक दलहरूको हकमा, जहाँ दलहरू नेतृत्वले होइन गुटहरूले चल्छन्। नीति सिद्धान्त र योजनाले होइन गुटका नेताहरूको मनोविज्ञानले डोहोरिन्छन्। आजको फोकस न्यूज देश सञ्चालन गर्ने अहम जिम्मेवारी पाएका दलहरूको गुटगत राजनीति र त्यसले मुलुकमा निम्त्याएको जोखिमका विषयमा केन्द्रित छ। सत्ता सञ्चालन गर्ने जिम्मेवारी पाएको नेकपामा होस् वा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसमै किन नहोस्, वा मधेस केन्द्रित भनेर उदाएका सङ्घीय समाजवादी फोरम र राजपामै पनि गुटको खेती खुब सप्रेको छ र यही गुटको धमिराले पार्टीहरूलाई भने नराम्ररी खाएको छ। गुटकै कारण देशको विकासमा समेत बेला बेला अवरोध आइरहेको छ भने राजनीतिक अस्थिरता पनि उति नै देखिन थालेको छ। सुरुमा काङ्ग्रेसको कुरा गरौँ, जहाँ एकले अर्कालाई नटेर्ने मात्रै होइन यही गुटको हतियार बनाएर प्रहार गर्नेसम्म काम खुल्लम खुल्ला हुँदै आएको छ। पहिल्यैदेखि 60-40 भागभण्डाको राजनीति मौलाएको काङ्ग्रेसमा अहिले प्रष्टै 3 गुट देखिएका छन्। देउबा, पौडेल र सिटौलाको गुट। नदेखिएका गुट त दर्जन बढी छन्, जसले पार्टीलाई झन झन कमजोर बनाउँदै लगेको छ। मुलुककै सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस सबैभन्दा धेरै गुट उपगुटले थिलथिलो अवस्थामा पुगेको छ। 13 महाधिवेशन भन्दा अघि मुख्यतया 2 समूहमा विभाजित काङ्ग्रेसमा अहिले घोषित रूपमा नै 3 समूह देखिएका छन्। अघोषित गुट त काङ्ग्रेसमा अनगिन्ती रहेका छन्। आजको दिनसम्म घोषित 3 गुटले खुलियाम, अझै अर्को शब्दमा भन्नुपर्दा वैधानिक रूपमै गुट सञ्चालन गरिरहेका छन्। सरकारको प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसको गुटबन्दी बढी हुँदा पार्टी आफैमा बलियो भएको छैन, जसको असर देश विकासमा प्रत्यक्ष रूपमा परिरहेको छ। विधानमै गुट उपगुट सञ्चालन गर्न पाइने व्यवस्था भए जसरी नै काङ्ग्रेसका जिम्मेवार नेताहरूले गुट सञ्चालन गरेको देखिरहेको छ। अझ अचम्मको कुरा त के छ भने, जसले गुट सञ्चालन गरिरहेका छन् उसैले कहिलेकाहीँ भन्ने पनि गर्छन्, गुटले पार्टीलाई कमजोर बनायो, अब बन्द गर्नुपर्छ गुट उपगुटको खेतीपाती भनेर। पहिला कोइराला भट्टराई, कोइराला देउवा भनेर 2 गुट खुबै सतहमा देखिन्थे। अरू ससाना समूह भए पनि भित्रभित्रै हुन्थे। तर अहिले त देउवा, पौडेल र सिटौला गरेर 3 गुट सार्वजनिक रूपमै सक्रिय भएका छन्। पहिले 2 गुट मात्र हुँदा 60-40 भागभण्डा गरेको देखिन्थ्यो, तर अहिले 60-40 भागभण्डा पुरानो भइसकेको छ काङ्ग्रेसका लागि। नेताहरू पार्टीलाई आफ्नो स्वार्थको लागि मात्र प्रयोग गरिरहेका छन्। प्रमुख प्रतिपक्षको भूमिका निभाउने भन्दा पनि आफ्नो दुनो कसरी सोझ्याउने र आफ्नो झुट कसरी बलियो बनाउने भनेर काङ्ग्रेसका उच्च स्तरीय नेताहरू नै कम्मर कसेर लागि परेका छन्। पार्टी कार्यालय भन्दा पनि उनीहरू आफ्ना सम्पर्क कार्यालयमा आफ्ना समूहका नेता कार्यकर्तालाई भेट्नमै रमाएका देखिन्छन्। आजभोलि काङ्ग्रेसका नेता कार्यकर्ता भन्दा पनि देउवा, पौडेल तथा सिटौला गुटका नेता कार्यकर्ता बढी भेटिन्छन्। गुट उपगुटको कारण अघिल्लो मन्त्रीमण्डल गठनमा काङ्ग्रेसभित्रको भाँडभैलोको विषयमा धेरैलाई थाहा नै छ। भागभण्डाले बसालेको नजिरले काङ्ग्रेसभित्र डरलाग्दो रोग सल्किरहेको छ। पार्टीभित्रको गुट अन्त्य गर्न नसक्ने अवस्थामा पुगेको युवा नेताहरू नै बताउन थालेका छन्। नेता गगन थापा वर्षभरिमा हजारौँ कुरामा झैझगडा भइरहेको अवस्थामा एकै ठाउँमा भेला हुँदैमा गुटको अन्त्य भएको मान्न नसकिने बताउँछन्। वर्षभरि हजार कुरामा हाम्रो बिचमा झैझगडा भइराख्ने, चियापानको दिनमा एक ठाउँ उभिएर हामी एक भयौँ भनेर हुँदैन। के मान्नु पऱ्यो भने पार्टीभित्र मतमतान्तर हुन्छ भन्ने कुरा मान्नु पऱ्यो, नकली कुरा गरेर भएन। यत्रो ठुलो पार्टी छ, मतमतान्तर हुन्छ, आज छ भोलि पनि हुन्छ। त्यो मतमतान्तरको उपाय कसरी खोज्ने भन्ने कुरा छ। प्रभावशाली नेता हो नि त, बताउनुहोस् मतमतान्तरको विवादको अन्त्य।
गुटको अन्त्य काङ्ग्रेसले कसरी खोज्यो आजको दिनमा? गुटको अन्त्य नै हुँदैन, जुन कुरा असम्भव छ त्यो कुरा खोज्न लाग्दैन नलाग्छ। नेपाली कङ्ग्रेसमा गुटको कहिले अन्त्य हुँदैन, कुनै पनि पार्टीमा हुँदैन। पार्टी भएपछि गुटको अन्त्य हुँदैन, गुटको व्यवस्थापन हुन्छ। मनभित्र जे होला तर काङ्ग्रेसभित्र नै गुट सञ्चालनको विरोध गर्ने पनि छन्। त्यसैको उदाहरणमा अघिल्लो सरकार गठनमा काङ्ग्रेसमा देखिएको गुटगत विवादपछि पार्टीकै जिम्मेवार नेता एवं महामन्त्री समेत रहेका डाक्टर शशाङ्क कोइरालाले काङ्ग्रेसभित्रको गुटगत राजनीतिको विरोध मात्र गरेनन्, सिङ्गो पार्टी नै सङ्कटमा परेको भन्दै जोगाउने जिम्मेवारी समग्र काङ्ग्रेस जनको भएको बताएका थिए। काङ्ग्रेसमा पछिल्लो समय गुटको विकासले गर्दा राम्रा मान्छे भन्दा पनि हाम्रा मान्छेले अवसर पाउने तथा राम्राहरूलाई भित्तैमा पुर्याउने शैलीको विकास भएको देखिन्छ। सङ्गठनमा दुःख पाएको भन्दा पनि चम्चागिरी गर्ने प्रवृत्तिले चाँडै पद प्रतिष्ठा पाउने प्रचलनले पनि काङ्ग्रेसले गुट उपगुट निर्माणमा बढावा पाएको जानकारहरू बताउँछन्। गुट उपगुट माथिल्लो तहमा मात्र होइन, काङ्ग्रेसको हरेक भातृ सङ्गठनमा पनि खुबै मौलाउँदै गइरहेको छ। विभिन्न बहानामा हरेकले गुट बनाउन थालेपछि एक दिन काङ्ग्रेस गुटहरूको पार्टी नबन्ला भन्न सकिन्न। गुट उपगुटको असर काङ्ग्रेसमा मात्र नभएर देशको हरेक सानातिनादेखि ठुला योजना निर्माण र कार्यान्वयनको पाटोमा परिरहेको छ। जो जति बलियो भए पनि काङ्ग्रेस भने झन झन कमजोर हुँदै गएको छ। हरेक गुटका नेताले आफ्नो गुटभन्दा पनि पार्टीको हितमा सोच्न सके मात्र काङ्ग्रेस बलियो हुने कार्यकर्ताको तर्क छ। हो, गुटको राजनीतिले जो जति बलियो भए पनि पार्टी भने झन झन कमजोर बन्दै गएको छ। गुटको धमिराले पार्टीलाई नै मक्काउँदा काङ्ग्रेसले प्रतिपक्षीको भूमिका सशक्त रूपमा निभाउन त सकेको छैन नै, देशको विकासमा समेत कुनै उल्लेख्य भूमिका खेल्न सकेको छैन। सरकार समेत स्वेच्छाचारी बन्दै गएको छ प्रतिपक्षी कमजोर हुँदा। गुटको राजनीति काङ्ग्रेसमा मात्रै फस्टाएको छैन, तत्कालीन एमाले र माओवादी केन्द्र एक भएर भर्खरै बनेको नेकपामा पनि गुटको खेती राम्रैसँग मौलाएको छ। दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड स्वयंले गुट चलाइरहेका छन् नेकपामा। माधव कुमार नेपाल, झलनाथ खनाल, रामबहादुर थापा बादल, नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले पनि आआफ्नो गुट चलाइरहेका छन् पार्टीमा। आन्तरिक रूपमा आफूलाई बलियो देखाउन होस् वा कुनै पदका लागि बार्गेनिङ गर्न नै किन नहोस्, नेताहरूले गुटहरूलाई राम्रैसँग मलजल गरिरहेका छन्। एमाले पार्टी नभएर गुटहरूको महासङ्घ बन्न पुगेको छ। वर्षौँ अघि कुनै सन्दर्भमा तत्कालीन नेकपा एमालेका नेता घनश्याम भूषालले उठाएको प्रसङ्ग नेकपाभित्र अहिले पनि उत्तिकै खदिलो बनिरहेको छ। केन्द्रमा सचिवालय, स्थायी कमिटी र केन्द्रीय सदस्यको टुङ्गो त लाग्यो, तर पोलिट ब्युरो गठन र केन्द्रीय सदस्यको अझै पनि कार्यविभाजन हुन सकेको छैन। त्यस्तै विभाग र केन्द्रीय निकायमा रहने पदाधिकारीको पनि टुङ्गो लाग्न बाँकी छ। यसबारेमा टुङ्गो लगाउन नेकपा सचिवालयले रामबहादुर थापा बादल र महासचिव विष्णु पौडेललाई जिम्मा दिएको छ। जिल्ला र स्थानीय तहका समिति कहिले बन्ने हुन् कुनै अत्तो पत्तो छैन। एकता प्रक्रिया नै पूरा हुन नसकेको नेकपाभित्र आन्तरिक गुटबन्दी भने तीव्र रूपमा हुन थालेको छ। नेकपाभित्र अहिले पनि करिब आधा दर्जन गुट सक्रिय अवस्थामा छन्। नेकपाको अन्तरिम विधान अनुसार 2077 जेठ 3 भित्र एकताको महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने भए पनि महाधिवेशन आउन करिब 1.5 वर्ष बाँकी हुँदा नै नेकपाभित्रको गुटबन्दी तीव्र रूपमा मौलाइरहेको छ। नेकपाका चौथो वरियताका नेता झलनाथ खनालले गुटबन्दी पार्टी विभाजनको मुख्य कारण हो भनेर भन्न त भनिरहेका छन्, तर झलनाथले जतिसुकै गुटबन्दीको आलोचना र विरोध गरे पनि नेकपा गुटबन्दीको नसाबाट छुट्न सक्ने संकेत देखिएको छैन र झलनाथ पनि गुटबन्दीबाट अछुतो रहन सकेका छैनन्। तर उनी आफू कुनै गठबन्धनको तयारीमा नलागेको र पार्टीको हितमा केन्द्रित भएको जिकिर गर्छन्। प्रचण्डसँग सम्बन्ध विस्तार भन्दा पनि कुनै गठबन्धनको निम्ति म अहिले लागिरहेको छैन। म नेकपालाई दरो बनाउने, सुदृढ गर्ने, समुन्नत बनाउने
नेपाललाई अब समाजवादी वैज्ञानिक समाजवादतर्फ अगाडि बढाउने एउटा अत्यन्त महत्त्वपूर्ण उपकरणको रूपमा यो पार्टीलाई विकसित गर्ने काममा म सबै नेताहरूसँग सहकार्य गर्छु। कमरेड प्रचण्डसँग पनि म उत्तिकै सहकार्य गर्छु र कमरेड केपी ओलीसँग पनि म सहकार्य गर्छु र अरू सबै कमरेडहरूसँग म सहकार्य गर्छु र यो सहकार्य मार्फतै अगाडि बढ्नुपर्ने हुन्छ। त्योभन्दा अर्को विकल्प गुटबन्दी समस्या अहिलेको नेकपामा मात्र सुरु भएको होइन, तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रमा समेत गुटले राम्रो प्रभाव जमाएको थियो। एमालेको आठौँ महाधिवेशनले गुटहरूलाई वैधानिकता दियो भन्दा फरक नपर्ला। नवौँ महाधिवेशनसम्म आइपुग्दा पार्टीभित्र नीति र सिद्धान्त भन्दा पनि गुटगत विचार र क्रियाकलापले नै वैधानिकता पायो, जसको नतिजामा पार्टीमा सक्रिय भन्दा पनि चम्चागिरी गर्ने नेता कार्यकर्ताको पद बढ्दै गयो। माओवादी केन्द्रसँग एकता हुनभन्दा पहिले एमालेमा पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालको गुट शक्तिशाली थिए। 2070 दोस्रो संविधान निर्वाचनपछि एमालेभित्र झलनाथ खनाल र माधव नेपालको गुटबीच ध्रुवीकरण भयो, तर 2075 जेठ 3 आइपुग्दा गुटबन्दी निकै उच्च शिखरमा पुग्यो। एमाले र माओवादी एकताबाट चौथो वरियतामा अटाइएका नेता झलनाथ खनाल चौथो वरियता स्वीकार्न तयार छैनन्। नवौँ महाधिवेशनमा केपी ओलीलाई पार्टी अध्यक्ष बनाउन साथ दिएका नेता वामदेव गौतम अहिले ओलीलाई साथ छाड्ने निष्कर्षमा पुगेका छन् र नयाँ ध्रुवीकरणको तयारीमा छन्। ओलीसँग गौतमको असन्तुष्टि बर्दियामा चुनाव हारे यताको हो, त्यसो त अध्यक्ष ओलीसँग ईश्वर पोखरेल समेतको असन्तुष्टि छ। पूर्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राम्रो गुट चलाए, उनको गुटमा पूर्व माओवादी नेताहरूले राम्रो साथ दिँदै आएका छन्। पूर्व माओवादी केन्द्रकै गुटमा प्रचण्ड पछिको शक्तिशाली गुट रामबहादुर थापा बादलले चलाएका छन्। त्यसबाहेक अर्का नेता नारायण काजी श्रेष्ठ प्रकाशको गुट पनि सक्रिय छ नेकपामा। पार्टी एकतालाई तल्लो तहमा पुर्याउन निकै कठिनाई झेलिरहेको नेकपाभित्र आन्तरिक गुटबन्दी दिन दुगुना रात चौगुनाको दरले बढिरहेको छ। गएको असोज 5 प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव तोक्ने निर्णय गरेको थियो। त्यसमा प्रचण्डले अध्यक्ष ओलीलाई साथ दिएपछि नयाँ गुटको सुरुवात भएको चर्चा नेकपाकै वरिष्ठ नेताहरूले गर्न थालेका छन्। त्यस निर्णयप्रति असहमति जनाउँदै नेता माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले नोट अफ द डिसेन्ट नै लेखे। 5 निर्णयप्रति पार्टीका अर्का नेता झलनाथ खनालले पनि असहमति जनाएका थिए, तर उनले नोट अफ द डिसेन्ट लेखेनन्। सत्ताधारी दलमा यो प्रकारको गुटबन्दी बढ्नुलाई राजनीतिक विश्लेषकहरू मुलुकका लागि दुर्भाग्यपूर्ण भएको बताउँछन्। समृद्ध नेपाल सुखी नेपालीको नारा सहित मुलुकको सत्ता सम्हालिरहेको ठूलो पार्टीभित्रै यो प्रकारको गुटबन्दी मौलाउँदै जाने हो भने मुलुकले विकासको गति त समात्ने छैन नै, सरकार समेत पूरा आयु टिक्नेमा आशंका गर्न थालिएको छ। जसले देश चलाउने जिम्मा पाएको छ उही पार्टी नै गुटै गुटले जेलिएपछि त्यसले कस्तो नतिजा देला? हरेक दिन पार्टीमा बदलिने गुटको समीकरण मिलाउने कि देश चलाउने भन्ने चिन्ताले नेतृत्वलाई कति दबाब देला? यसै गरी गुट मौलाउँदै जाने हो भने देशको विकास प्रक्रियामा कस्तो धक्का पुग्ला? यो अहम प्रश्न बनेको छ र नेतृत्वले सोच्नुपर्ने विषय बनेको छ। पार्टीभित्र खुद्रा पसल चलाए झैँ गरेर गुट चलाउने नेताहरूप्रति नेतृत्व आँखा चिम्लिएर बसेकै कारण यो गुटको राजनीति मौलाउँदै गएको छ। कतिपय दलमा नेतृत्वले पार्टी कम र गुट ज्यादा चलाएका कारण पनि यसको संरक्षण हुँदै आएको छ। त्यसो त नेताहरू खुद्रे बन्दै जानु र आफ्ना साना साना स्वार्थपूर्तिका लागि झुन्ड बनाउँदै जानुले पनि गुटको संस्कार विकास भएको छ र यही गुटका कारण एकले अर्कालाई नटेर्ने मात्रै होइन अर्कोलाई कसरी अप्ठ्यारोमा पार्न सकिन्छ भनेर दाउपेच समेत हुने गरेको छ। हाम्रा नेताहरूको गुटको राजनीति हेर्दा यस्तो लाग्छ उनीहरू घर जलाएर खरानीको व्यापार गर्दैछन्। यो व्यापार यसै गरी
फस्टाउँदै जाने हो भने यसले मुलुकको राजनीति नै अस्थिर त बनाउने छ नै, देशलाई नै दुर्घटनामा नलग्ला भन्न सकिन्न। हौस् त आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।